अधिकारीलाई चाहिँ पल्सा जिन्दाबाद जिन्दाबाद भन्नुभाछ तपाईले बलात्कार भन्नु पल्सा बलात्कार हो कसरी बलात्कार पल्साले मोदमस्ती शोषण गरिसकेको मान्छेले समक्ष अधिकारी बालिकालाई राम्रोसँगले उहाँले भएको छ पल्सालाई के जेल चलान हुनु पर्छ चलान होइन उहाँलाई पल्सालाई चाहिँ जेल होइन अब जन्म कैद हुनु पर्छ जन्म कैद हुनु पर्छ हुनै पर्छ त्यस्तो दोषी हो त हुनै पर्छ हुनै पर्छ हो हुनै पर्छ उहाँलाई मौज मस्ती गरेर एउटा उता अन्त्यतिर प्रेम माया हुँदाखेरि उहाँलाई फुटाएर यता ल्याएर नारायणसँग यसरी मौज मस्ती गर्दा चाहिँ बलात्कार भएन उहाँ पल्ससँग चाहिँ बलात्कार भयो बला होइन नारायणजीसँग त उनीहरूको चाहिँ एउटा चाहिँ टोन मिलेको हुनाले चाहिँ शोषण भयो त्यो अलग पाटो हो यसको मतलब कि नारायणसँग प्रेम भएको त्यस्तो भएको होइन नारायणजीसँग राम्रो सच्चा र माया प्रेम भएको थियो समस्या त्यति मेरो समस्या त्यति मेरो चेली हो समस्या अधिकारी माथि दायाँ बायाँ यताउता भोलि उसको ज्यान तलमाथि पनि यसको जिम्मेवार पल्साले लिनुपर्छ कुनै माइकललाई छोडेर छोड्नु पल्सासँग व्यक्तिगत दुश्मनी छ व्यक्तिगत होइन ऊ को हो र मेरो लागि दुश्मनी छ दुश्मन होइन ऊ अपराधी हो नि अपराधी हो अपराधी हो सामाजिक त्यो सामाजिक कार्य नै उसको एक रुपियाँ पैसा खर्च गरेर सामाजिक कार्य होइन एउटा देखावटी हो लाखौँ लाख पैसा लाखौँ होइन होइन विदेशमा हेर्नुहोस् खाडी मुलुकका दाजुभाइ दिदीबहिनीसँग भिख मागेर सहयोग गरेको त्यसलाई राम्रो भनिँदैन फेक न्युजहरू लेख्ने ए या वा भन्ने त्यस्ता खालका उहाँको फोटो तस्बिर राखेर चरित्र हत्या भएको समक्ष अधिकारी एउटा चेली एउटा धरतीको माताको छोरी यस एउटा देशभक्त एउटा चाहिँ धरती माताको छोरीको चाहिँ अपमान गरिएको छ कुनै पनि गर्नुपर्छ हो नारी पक्षमा किन बोल्नु भयो किन बोल्नु मानव अधिकारवादीहरू कहाँ छन् आज कुन टेबलमा छन् साले खातेहरू त्यस कारणले उहाँको पक्षमा बोल्नु पर्दैन उहाँको कुरा उल्टो हुन पाउँदैन यो कानुन उल्टो भयो भने हामी जस्तोसुकै चुनौती आउन् त्यसलाई सामना गरेर अगाडि बढ्नको लागि हामी तयार छौँ पल्सा त बलात्कारीलाई कसरी त्यो बलात्कार ऊ त हिरोहरू मान्छेले अर्काको स्वार्थ लुट्छन् हेर्छ उहाँको वा अर्काको मोज मस्ती लुट्ने खालको मान्छेलाई कसरी अब हिरो भन्ने समस्या अधिकारी ज्यू तपाईँ नडराइकन अगाडि बढ्नुहोस् तपाईँको साथमा हजारौँ हाम नरनाथ गर्नु जस्ता हजारौँ जनताहरू छन् तपाईँ यिनका नाम गनी मुद्दा हाल्नुहोस् रेखा थापाजीलाई पनि भन्न चाहन्छु दर्शकबिन तपाईँलाई थाहा छ अहिले चलिरहेको विवाद एकदमै चर्किरहेको छ यो विवादलाई लिएर धेरैजनाले चाहिँ आवाज पनि उठाइराख्नु भएको छ त्यस सम्बन्धी हाम्रो सर हुनुहुन्छ एकदमै अहिले आवाज पनि उठाइराख्नु भएको छ उहाँले सर स्वागत छ सम्पूर्ण मिडियामा धेरै धेरै धन्यवाद सम्पूर्ण पत्रकार महोदय लगायत सम्पूर्ण आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनी सबैलाई नमस्कार भन्न चाहन्छु मेरो नरनाथ गौतम समाजसेवी वरिष्ठ देश राष्ट्र जनताप्रति अह आएर त खट्ने नरनाथ गौतम भने बैठाइ डन सबैले चिन्छन् तपाईँ कस्तो कुरा गर्नुहुन्छ ओके अहिले चाहिँ पल र नाबालिका गायिका सम्बन्धी यो विवाद चर्किरहेको छ पल अहिले हिरासतमा छन् 7 दिन भइसकेका छ उनलाई राखेको होइन पक्कै पनि म्याद थप्छ होला उहाँलाई होइन तपाईँलाई के लाग्छ पल र गायिकामा चाहिँ दोषी चाहिँ को हो जस्तो लाग्छ आज नरनाथले क्लियर कट कुरा गरिदिनु पऱ्यो क्लियर कट गर्छ लास्टमा नरनाथ गौतम सत्यको पक्षमा बोल्छ नेपाल सरकारको कानुन बमोजिम बोल्ने मान्छे हो सच्चा एक देश एक भक्त मैले आफ्नो नाम बयान गर्नु मिल्दैन सारा जनताले मेरो मूल्याङ्कन गरिसक्नु भएको छ त्यस कारण गर्दाखेरि अहिले प्रष्ट रूपमा चाहिँ पल्साको गल्ती देखिन्छ गल्ती हो पल्सा सपोर्टमा हुन्न हिजो तिनी जनताहरू बलात्कारीलाई फाँसी दे भन्ने यस्ता भनौँदाहरूले चाहिँ आज बलात्कारीलाई जोगाउन खोजिरहेछन् बलात्कारीलाई चाहिँ पल्सा जिन्दाबाद भन्नुभएको छ बलात्कार हो पल्साले मोदमस्ती शोषण गरिसकेको मान्छेले समक्ष अधिकारी बालिकालाई राम्रोसँगले उहाँले भएको छ मिल्दैन होइन यथावत कुराहरू बलात्कारी हुन् मोदमस्तीले हेर्नु अन्याय भएको छ महिलामाथि शोषण भएको छ प्रत्येक 70 जिल्लाका चेलीहरूलाई अन्याय भएको छ जेमा हेर्नुहोस् एकछिनलाई एउटा गाडी सिक्दैछ अरे ड्राइभर हुँदैछ अरे त्यसलाई पनि लाइसेन्स प्राप्त गर्नुलाई उसलाई मोजमस्ती सेक्स गरेकै हुन्छ महिलालाई न्यायाधीशमा नाम निकाल्नको लागि पनि सेक्सको चाहिँ प्रस्ताव राखेका हुन्छन् यस्ता भनाउँदाहरूले हेर्नुहोस् हरेक इन्सपेक्टर प्रहरीमा जाहिर खाने पनि महिलालाई सेक्सको प्रस्ताव राखेको हुन्छ मलाई थाहा छ क्या कानुनको पनि अपराध गर्ने व्यक्ति म पनि हो हेर्नुहोस् प्रष्ट रूपमा अहिले हिरोनी या सुन्नु मोडेल नायिका गायिका यस्ता विषय पनि हेर्नुहोस्
त्यो पनि मोजमस्ती प्रस्ताव राखेका हुन्छन्। अन्याय परेको छ क्या महिलाहरूलाई, प्रत्येक चाहिँ शोषणको चाहिँ एउटा सुन्न, शोषणको चाहिँ एउटा प्रस्ताव राखेका हुन्छन् भने यो पल्साले चाहिँ तपाईँको चाहिँ एउटा नारायण भन्ने एउटा चाहिँ एउटा उपाध्याय के अरे नारायण उपाध्यायसँग चाहिँ एउटा मोजमस्ती उनीहरूको चाहिँ आफ्नो एउटा पुरानो एउटा होइन नारायणजीसँग त उनीहरूको चाहिँ एउटा चाहिँ एउटा चाहिँ टोन मिलेको हुनाले चाहिँ शोषण भयो, त्यो अलग पाटो हो। त्यसको मतलब कि नारायणसँग प्रेम भएको त्यस्तो भएको होइन, नारायणजीसँग राम्रो सच्चा र माया प्रेम भएको थियो हजुर, पछाडि लुट्न सके लुट कान्छ भन्ने एउटा गीत थियो नि हजुर, पल्साले लुटेपछि के भयो समीक्षा अधिकारी माया प्रेमको एउटा जालमा फस्नु भयो भएर बिचरा हजुर, र उसले लुटो इज्जत लुटो पल्साले 100% मौज मस्ती गरो सेक्स लियो उसका अङ्ग अङ्ग पाठ पाठमा चाहिँ उसले मौज मस्ती गरो समायो पल्साले लास्टमा आएर पल्सा जोगिनको निमित्त हेर्नुहोस् भने यस्ता अपराधीले हामी छोड्न सक्दैनौँ। समीक्षा अधिकारी मेरो चेली हो, समीक्षा अधिकारी माथि दायाँ बायाँ यताउता भोलि उसको ज्यान तलमाथि पनि यसको जिम्मेवार पल्साले लिनुपर्छ, कुनै माइकललाई छोडेर छोड्नु व्यक्तिगत होइन, ऊ को हो र मेरो लागि दुश्मन होइन, ओ अपराधी हो नि, अपराधी हो, अपराधी हो। यहाँ मलाई चाहिँ चारैतिरका चाहिँ भरौटेहरू तनहु जिल्ला प्रहरी कार्यालय घेराबन्दी गरेर म हौँ भने एउटा ठुल्ठुला विद्वान पढ्ने लेखापढी म नायक हौँ भन्ने त्यस्ता खालका चाहिँ एक क्लास फेल भएका मान्छे पनि घेराबन्दी गर्न गएका छन्, नेपाल सरकार काम गर्न दिएका छन्, समीक्षा अधिकारीको चाहिँ एउटा उसको चाहिँ एउटा छ नि उजुरी परेको आधारमा चाहिँ सोधपुछको चाहिँ एउटा अनुसन्धान हुँदै क्रममा चाहिँ यस्ता फटाफटा यी यस्ता फोकलालहरू चाहिँ घेराबन्दी गरेर नारा लगाएका छन्, अपराधीलाई जगाउनेको लागि चाहिँ ठुलो चलखेल गरिरहेको छ। तर तपाईँलाई थाहा छ नि पल्सा सबैले चिनेको एउटा व्यक्ति हुनुहुन्छ, रियल हिरो हुनुहुन्छ, हिरो त्यस्तो त्यो उहाँ हिरो होइन, हिरो होइन गलत कुरा तपाईँले गलत हिरो हो, हिरो होइन पल्सा हिरो होइन, हिरो होइन होइन हिरो होइन, तर एउटा तपाईँको हिजोको उसमा एडिटर हो, एउटा मोडेल एउटा गायक हो, तर एउटा दुइटा भिडियोमा खेल्दामा उसलाई हिरो मानिँदैन, हिरो हजारौँ कतिवटा लो हजारौँ भिडियोमा यहाँ ल्याउनु न गनेर तपाईँलाई म एक लाख अहिले पुरस्कार दिन्छु म, तपाईँ यस्तो कुरा नगर्नुहोस् पत्रकार होइन होइन म अलमल केसी हो राधे समाल एक नम्बरमा अपमान राधे समाल महानायक महानायक भने राधे समालै हुन्, राधे समाल जस्तो हुनु पर्यो नायक हुँदैमा एउटा कलाकार एउटा गायिकाको एउटा रुममा छिर्ने रुममा गएर मौज मस्ती चुम्मा गर्ने वा वा भन्ने किस गर्ने अङ्ग अङ्गमा छोएर माया ममता देखाउने अङ्ग अङ्गमा सेक्स गर्ने र पछाडि गएर मौज मस्ती लिइसकेपछि के हुन्छ त त्यो मान्छे टाढा हुन्छ अर्काको महिलामाथि हिंसामाथि खेलबाड गर्न मिल्छ हेर्नुहोस् सामाजिक त्यो सामाजिक कार्य नै उसको एक रुपियाँ पैसा खर्च गरेर सामाजिक कार्य होइन एउटा देखावटी हो लाखौँ होइन होइन विदेशमा हेर्नुहोस् खाडी मुलुकका दाजुभाइ दिदीबहिनीसँग भिख मागेर सहयोग गरेको त्यसलाई राम्रो भनिँदैन, आफ्नो परिश्रममा गरेर आफूले गरेको मेहनतले सामाजिक क्षेत्र काम गरेको त्यसलाई महान भनिन्छ, त्यो झुटो प्रचार प्रसार हो, एउटा हाइलाइट बन्नको निमित्त आफ्नो फिल्मलाई प्रचार गर्नको निमित्त आफ्नो हलमा एउटा चाहिँ एउटा आफ्नो सेलिब्रिटी बन्नको लागि होइन, हामीले दिएको चामल बाँडेको मैले नि म पचास गरेर मैले दिएको पचास गरेर चामल उसले बाँडे हो, त्यस कारण पुरुको साथ हामी पुरु दिँदैनौँ, हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छे एक निस्वार्थ ढङ्गले काम गर्छौँ, हाइलाइटमा उनीहरू आए ठिकै छ भाइहरू हुन् गरी खाउन् भनेर हामीले छोडिदिएको मैले कसले कुनै माइकलले फसाउँछ नरनाथ गौतम भैसाइ डन भनेको चान्चन मान्छे होइन, धेरै मान्छेलाई तल आएर आएको व्यक्ति हो हेर्नु फिल्म छेत्री यस्ता तपाईँको दुई चार थाहा छ जय किसान त्यो मेरो नाम लिएर भाइहरू हुनुको लागि खोजिया हो पुण्य गौतम यस्ता खालका धेरै मान्छे मेरो नाम लिएर भाइहरू हुनुलाई केही सिप नलाएपछि नरनाथ कुण्ड नाम लिन्छन् हेर्नुहोस् अहिले पनि यहाँ सुन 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 अहिले पनि दुई चार दिनलाई रामलीला भन्छन् नि अहिले दुई चार दिनलाई के गर्ने त भन्दाखेरि यस्तै चाहिँ एउटा पल्साको नाम लिने समीक्षा अधिकारीको नाम लिएर घेराबन्दी गरेर तमासा देखाएर भाइहरू हुनुलाई तिनीहरू तनहु जिल्ला गएका थिए हेर्नुहोस् भाइहरू हुनुलाई छन् नि दुई चार क्लास नपढेका महिलालाई 3 करोड जनता भन्ने यस्ता खालका धेरै गएका थिए होइन 13 वर्षमा भरिदिनु फुटो रे भन्ने खालका मान्छेहरू त्यहाँ गएका छन् नपढेका अनपढ गोबरहरू त्यहाँ भनाउँदाहरू
भाइरल हुनुको लागि जे पनि बोल्दिने क्या. त्यस्ता खालका मान्छेहरू जय किसान पुण्य गौतम लगायत त्यस्ता मान्छेहरूले चाहिँ एउटा सरकारी निकायको काम गर्न नदिने कर्मचारीलाई धोका त्यो एउटा धक्का पर्ने खालको चाहिँ प्रविधि जुन जनाएका छन् एउटा कानुन छ नि एउटा सङ्घीय गणतन्त्र लोकतन्त्र आमूल परिवर्तन आएको देशमा एउटा सङ्घ एउटा संविधानको ऐन कानुनलाई धदी उठाउने खालको चाहिँ एउटा प्रविधि उनीहरूले गरे नि मेरो सहयोगको कुरा नि. आइजिपी साहबसँग मेरो कुरा भयो छलफल भयो नर्नाको गौतम तपाईँ देशभक्त मान्छे हो सही सत्य बोल्नु भयो मलाई चित्त बुझ्यो भन्नुभएको छ हिजो एउटा एउटामा मैले बोलेको थिएँ एकदम चित्त बुझ्यो यही बहुमती उहाँहरूलाई कारवाही गर्नुपर्छ सिस्टममा आएको छ. अर्काको चरित्र हत्या गर्ने समीक्षा अधिकारीको फोटो राख्ने थमेल र टाइटलमा यस्ता युट्युबहरू युट्युबै भनाउँदाहरूले चाहिँ एउटा तपाईँ होइन तपाईँ देशभक्त पत्रकार हो तपाईँहरू भनेको देशभक्त एउटा राष्ट्रको चौथो अङ्ग हो फेक न्युजहरू देख्ने ए या वा भन्ने त्यस्ता खालका उहाँको फोटो तस्बिर राखेर चरित्र हत्या भएको समीक्षा अधिकारी एउटा चेली एउटा चेली एउटा धरतीको माताको छोरी यस एउटा एउटा देशभक्त एउटा चाहिँ धरती माताको छोरीको चाहिँ अपमान गरिएको छ यो देशमा उहाँ जस्तो अपमान निर्मला पन्ताको जस्तो अपमान गर्ने खालका धेरै गतिविधिहरू भइएको छ. यो डेन्जर कहानी हो निर्मला पन्त होइन होइन निर्मला पन्तलाई साधारण मान्छेले हत्या गरेको थियो हत्या गरेको साधारण चाहिँ एउटा मान्छेले चाहिँ अपराधले चाहिँ सेक्स गरेको भने यो चलेको नाम हुनुले एउटा छिटै चाहिँ एउटा चाहिँ एउटा समस्या अधिकारी छिटै मान्छे चाहिँ एउटा उजुरी हाल्न सफल हुनुभयो तब आम जनताले चाहिँ एउटा सफल प्राप्त गर्न सके. अब चाहिँ अब यो मान्छेलाई छोड्नुहुन्न बेलैमा चाहिँ अब जनताले बुझे नि यस्ता बलात्कारीहरूलाई छुटाउनुलाई चाहिँ बलात्कार मैले भन्न खोजे होइन कि बलात्कारको अनुसन्धान हुँदैछ तर बलात्कार यति होर्छन् भने उनीहरूलाई छोड्न मिल्दैन उहाँलाई छोड्न मिल्दैन पल्सालाई हामी यति नेपाल सरकार कानुन बोल्ने कारवाही भयो भने हामी जनकारवाही गर्छौँ हामी कारवाही गर्छौँ हामी राम्रो खालको हामीले नि बनाएको संविधान ऐनलाई हामी आफ्नो त्यही तरिकाले त्यही भावले चाहिँ जनताले उहाँलाई कारवाही गर्छ कडक कानुन कडकमा उभिएर उहाँलाई त्यही तरिकाले कब्जा बनाएर उहाँलाई जेल सजाय हुनुपर्छ. गायिका समीक्षा अधिकारी भने देशभक्त एउटा युवा हुन् युवा नेत्री हुन् ऊ एउटा महिला एउटा देशभक्त आमाको छोरीको एउटा सन्तान हुन् उहाँलाई अन्याय भएको छ नारी हुन् नारीलाई सम्बोधन गर्नुपर्छ हामीले हेर्नु कुनै पनि गर्नुपर्छ हो नारी पक्षमा किन बोल्नु भयो किन बोल्नु मानव अधिकारवादीहरू कहाँ छन् आज कुन टेबलमा छन् साले खातेहरू त्यस कारण उहाँको पक्षमा बोल्नु पर्दैन त्यो हुनुहुन्न मलाई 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 अन्याय भयो मलाई गाह्रो भयो मानव अधिकारवादीहरू कहाँ छन् आज हेर्नुहोस् कहाँ छन् त्यो समीक्षा अधिकारीको बारेमा बोल्नु पर्दैन आज माया नायिकाहरू हिरोइनहरू कहाँ छन् करिश्मा आनन्दहरू कहाँ छन् रेखा थापाहरू कहाँ हुनुहुन्छ तपाईँहरू बोल्नुहोस् सत्यको नायकको पक्षमा ती समीक्षा अधिकारीको पक्षमा बोल्नुपर्छ तपाईँहरू गायिकाहरूले चाहिँ एकदमै गायिकाले चाहिँ नायिकाले नायिक नायिकाहरू चाहिँ बढी चाहिँ गायिकाको सपोर्टमा हुनुहुन्छ हो बास हो हुनुपर्छ नरनाथ गौतम उहाँको सपोर्टमा छ यस्ता बलात्कारीहरू दिनदिनै चाहिँ उहाँहरूलाई छुटकारा गर्नु मिल्दैन उहाँहरूलाई कारवाही हुनुपर्छ हामी छोड्दैनौँ त्यस कारण गर्दाखेरि अब आउने दिनहरूमा यस्ता बलात्कारहरू घटना घट्नुहुन्न यस्ता चलेका खलनायक नायकहरू चाहिँ यस्तो गर्छ भने साधारण मान्छे के हालत हुन्छ हो चलान होइन उहाँलाई पल्सालाई चाहिँ जेल होइन अब जन्म कैद हुनुपर्छ हुनै पर्छ उहाँलाई मौज मस्ती गरेर एउटा उता अन्त्यतिर प्रेम माया हुँदाखेरि उहाँलाई फुटाएर यता ल्याएर उहाँसँग मौज मस्ती गर्ने अनि पछाडि आएर ती एउटा महिला बालिकालाई चाहिँ नाबालिकालाई चाहिँ नाबालिकालाई धोका दिने पल्सालाई छोड्नुहुन्न कुनै हालतमा छोड्नुहुन्न पल्सा भने को हो र एउटा जनताको एउटा साधारण छोरो पल्साले धेरैचोटि तपाईँ धेरैजना केटीहरू जब नायिकाहरू हुन्छ नि सम्बन्ध प्रत्येकसँग घाँसिरहेको हुन्छ याद छ तपाईँलाई त्यसो भए उनीसँग सम्बन्ध हुँदाखेरि पनि चाहिँ या मिडियामा आएन अहिले आएर चाहिँ गायकसँग हुँदाखेरि चाहिँ छतासुल्लो भयो यो के हो खासमा प्रष्ट रूपमा उहाँ देशभक्त एउटा नारी हुनुहुन्थ्यो समीक्षा अधिकारीले उहाँले भित्रको मन कुरा प्रष्ट खोलिदिनु भयो मलाई अन्याय भएको छ भन्ने उहाँ त देशभक्त हुनुहुन्छ नि होइन सबै कुरा भन्दैन नि त समय आएपछि बोल्ने कुरा समय आयो उहाँले बोल्नुभयो सही सत्य उहाँको कुरा सही सत्य छ कानुनले सही सत्य महिलाको पीडित महिला पीडित बर विचार ती बालिकाको बालिका पीडित छन् उहाँको कुरा उल्टो हुन पाउँदैन यो कानुन उल्टो भयो भने हामी जस्तो सुकै चुनौती आउन् त्यसलाई सामना गरेर अगाडि बढ्नको लागि हामी तयार छौँ हामी बम ब्लास्ट गर्न तयार छौँ ब्लास्ट गर्छौँ अबको यो न्यायपालिकालाई खारेज गर्छौँ हामी यो समीक्षा अधिकारीलाई न्याय मिलाएन भने उहाँले चाहिँ अन्यायलाई त्यो उहाँले न्याय पाउनु भएन भने
हामी जस्ता सुकै चुनौती बेहोर्न तयार पल्सा पल्सा त बलात्कारीलाई कसरी त्यो बलात्कार परेका छ नि हिरासत परेका छ नि अन्याय होइन यो त्यो त हिरोहरू मान्छेले अर्काको स्वार्थ लुट्छन् हेर्छु उहाँको अर्काको मोज मस्ती लुट्ने खालको मान्छेलाई कसरी अब हिरो भन्ने उहाँ हिरै हुने उहाँको देशका होइन होइन उहाँ पल्सा भने हिरो देशको राष्ट्र गनै होइन उहाँलाई गना मान्दिनँ म किन के को दर्शक फेसबुकै मुलाहरूले भनेर हुन्छ टिकटिकले भनेर हुन्छ त्यस्ता खालको वाइफले आइमाईहरूको कुरा सुनेर हुन्छ वाइफले केटाहरूको कुरा सुनेर हो त्यस्ता आइमाईहरू बिग्रिएको आइमाईहरूले भन्छन् तर सत्य र सा सत्य चाहिँ एउटा इमान्दार नायिका हिरोइनले बोलिरहनु भएको छ टिकटकमा आएको त बिग्रेका सडेका गलेका त्यस्ता खालको मान्छेले बोल्दैमा त्यो हुनेवाला केही छैन पत्रकार महोदयहरू म के भन्न चाहन्छु सही सत्य कुरा गर्नुपर्छ त्यो तनहुँ जिल्लामा घेराबन्दी गर्ने नाम त लिन्न म हेर्नुहोस् त्यो सबै होइन नजिकबाट नियालिरहेका छन् डराएको होइन म कायर होइन पुण्य गौतम स्कलर भन्ने पहिलो प्रथम जय किशन हिरो त्यो नायक भन्ने हुन्छन् त्यो कहिलेकाहीँ नायक पनि भन्छन् कहिलेकाहीँ प्रचारवादी पनि गर्छन् आफ्नो फिल्म चर्चा गर्नुको लागि उहाँहरूले चाहिँ अलिकति बढी बोले हो कि भनेर अनुसन्धान चाहिँ गर्नुपर्छ किन बालिकामाथि अन्याय भएको छ हेर्नुहोस् प्रष्ट हो है मैले ढाँटे होइन उहाँहरूले गल्ती बोलाएको अथवा सत्य बोलाएको त्यो चाहिँ न्यायालयले छानबिन गरेर जस्तो अरू दुई चारजना छन् एउटा दुइटा त्यो चाहिँ बोल्न नजाने खालको एक क्लास फेल भएका मान्छेहरू पनि बोलिरहेको छन् त्यहाँ त्यस्ता खालको मान्छेहरूले कारवाही अनुसन्धान गरेर कारवाही गर्नुपर्छ अर्का चरित्र हत्या भएको छ नि यो समीक्षा अधिकारीको चान्स होइन समीक्षा अधिकारीको ठुलो चाहिँ एउटा चरित्र हत्या भएको छ त्यस कारण समीक्षा अधिकारीज्यू तपाईँ नडराइकन अगाडि बढ्नुहोस् तपाईँको साथमा हजारौँ आम नरनाथ गौतम जस्ता हजारौँ जनताहरू छन् तपाईँ यिनका नाम गनी गनी मुद्दा हाल्नुहोस् रेखा थापाज्यूलाई पनि भन्न चाहन्छु तपाईँले छिटोभन्दा छिटो नाम चाहिँ यो छिटोभन्दा नाम लिस्टमा राखेर मुद्दा हालिदिनु यिनीहरूलाई करप्ट ज्याप बनाएर एक वर्ष जेल सजाए एक वर्ष जेल सजाएर धौठीमा यिनीहरूलाई छुटाउनुपर्छ अझ भन्यो भने यिनीहरूलाई दुई चार वर्ष छुन्ने हुन्छ सामाजिक सञ्जालमा आउने भाइरसहरू हुन् भाइरसहरूले पल्सा त बलात्कारी हुनु उहाँलाई कसरी छोड्ने अब हामीले उहाँ त बलात्कारी भइहाल्ने अर्कासँग जिउमा टच गर्ने बित्तिकै शोषण गर्ने बित्तिकै भयो सक्यो क्या प्रभु उहाँ के भगवान् हुन् र उहाँलाई छोड्ने कुरा हुन्छ कानुन एउटै हुन्छ हेर्नुहोस् जनता एउटै हो दुइटा हुन्न त्यही मलाई मतलब भएन जहाँ म मैले सत्यको कुरा बोले हो कारवाही हुनुपर्छ बलात्कारीलाई थ्याङ्क यू सर थ्याङ्क यू धन्यवाद।